न्युज अपडेटमा आज हामीसँग रहेका छन् गलवान युद्धमा 20 भारतीय सेनासँगै 4 चिनिया सैनिकको पनि मृत्यु भएको पुष्टि भएको छ। यो सम्बन्धी खबर पनि रहेको छ र एसियाकै पहिलो एवं अद्भुत सुरुङ मार्ग नेपालमा निर्माण भयो लगायतका खबरहरू रहेका छन्। त्यसैले न्युज अपडेट अन्त्यसम्म हेर्न नभुल्नुहोला। तर सुरुमा भारत र चीनबीच गलवानमा भएको युद्धबारे प्रसङ्ग जोड्दैछौँ। गत वर्षको जुनमा भारत र चीनका सैनिक बीच गलवानमा भएको झडपमा परि 4 जना चिनिया सैनिकको मृत्यु भएको खुलेको छ। चीन सरकारले उक्त झडपमा ज्यान गुमाएका चिनिया जनमुक्ति सेनाका 4 जनालाई शुक्रबार मरणोपरान्त सम्मान गरेपछि उनीहरूले ज्यान गुमाएको खुलासा भएको हो। चिनिया सञ्चार माध्यमहरूका अनुसार चेन होङजुन, चेन सियाङरोङ, सियाओ सियोआन र वाङ चौरानले सहमतिलाई तोडेर सीमा अतिक्रमण गरेका विदेशी सेनासँगको झडपमा ज्यान गुमाएकाले मरणोपरान्त सम्मान गरिएको जनाएका छन्। गत जुनमा गलवान उपत्यकामा भएको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। झडपमा चिनिया पक्षतिर पनि हताहती भएको हुन सक्ने आशंका गरिएको थियो, तर बेजिङले औपचारिक जानकारी दिएको थिएन। त्यसपछि दुवै देशले सीमामा तनाव मत्थर पार्न प्रयास गरेका थिए। त्यसका बावजुद पनि गत जनवरीमा दुई देशका सेनाबीच सामान्य झडप हुँदा दुवै पक्षका 24 जना घाइते भएका थिए। पछिल्लो समय सहमतिमा पुगेपछि भारत र चीनले लद्दाखको पेङगोङ तत्सो क्षेत्रबाट सेना र ट्याङ्की लगायत अन्य सैनिक उपकरणहरू फिर्ता गरिसकेका छन्। भारत र चीनबीच अहिलेसम्म सीमा निर्धारण हुन सकेको छैन। पूर्वको अरुणाञ्चलदेखि पश्चिममा अक्साई चीनसम्म दुई देशले आफ्नो दाबी गरेपछि संसारका दुई विशाल जनसङ्ख्या भएका यी मुलुकको सीमामा विवाद नटुङ्गिएको हो। सीमाका विषयमा सन् 1962मा दुई देशबीच युद्ध भएको थियो। पछिल्लो समय सीमा क्षेत्रमा जाने सैनिकहरूले हतियार नलिने व्यवस्था गरिए पनि बेला बेलामा दुई देशका सैनिक बीच ठाउँ ठाउँमा झडपका घटना भइरहन्छन्। एसियाकै पहिलो मानिएको चुरियामाई सुरुङ मार्गको पुनर्निर्माणका लागि बिहिबार बोलपत्र आह्वान गरिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले करिब रु 5 करोडको अधिकतम सीमाभित्रमा सुरुङ मार्गको निर्माण सम्पन्न गर्ने सक्ने ठेकेदार कम्पनीलाई प्रस्ताव प्रस्तुत गर्न आह्वान गरेको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख डाक्टर सहदेव बहादुर भण्डारीले जानकारी दिनुभएको छ। प्रदेश सरकारले उक्त सुरुङ मार्गको निर्माण गरेर पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना अघि सारेको छ। सुरुङसँगै सुन्दर टोनी हेगन उद्यान लगायतको संरचना निर्माण गरिने प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुरियामाई सुरुङ मार्ग आजभन्दा 104 वर्ष अघि सन् 1917मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको हो। उक्त मार्गबाट विक्रम सम्वत 2020सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरूले बताउने गरेका छन्। विक्रम सम्वत 2018तिर चुरियामाई सुरुङ मार्ग हुँदै यात्रा गर्नुभएका प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलका अनुसार उक्त सुरुङ मार्ग सञ्चालन ताक भारतबाट बाराको अम्लेखगञ्जसम्म रेल समेत आउँथ्यो। रेल पछिसम्मै चले पनि सुरुङ मार्ग भने बन्द भयो। अग्रजहरूका अनुसार उक्त मार्ग निर्माण ताक अम्लेखगञ्जबाट मकवानपुरको भीमफेदीसम्म मोटर बाटो पुगेको थियो। भीमफेदीबाट काठमाडौँ जाने मोटर बाटो नभए पनि साना गाडी बोकाएरै काठमाडौँ पुर्याइन्थ्यो। अम्लेखगञ्ज भीमफेदी मार्गको बारा र मकवानपुरको सिमाना चुरेमा भने मोटर उक्लन निकै गाह्रो थियो। ठाडो उकालो भएका कारण मोटर उक्लन नसक्ने र उक्लिहाले पनि सामान धेरै लैजान नसक्ने, समय र इन्धनको समेत खर्च बढी हुने भएपछि तत्कालीन राणा सरकारले विकल्पमा त्यहाँ सुरुङ खनेको थियो। आजभन्दा 104 वर्ष अघि बनेको त्यो सुरुङ नेपालको पहिलो त थियो नै। त्यतिखेर एसियामै सुरुङ मार्ग नभएको त्यही समय नेपाल आएका भूगोलशास्त्री टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वको 8औं आश्चर्यका रूपमा उल्लेख गरेका छन्। स्विजरल्यान्डबाट नेपालको खानी लगायतको भौगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका हेगनले आफ्नो पुस्तक दि हिमालयन किङडम अफ नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। यातायात परियोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राख्दछ।
सूर्यामाई सुरुङ मार्ग नेपाली सेनाका कर्नेल इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लम्बाइको थियो। हाल पहिरोले एकापट्टिको भाग पुरिएपछि यो मार्गको 280 मिटर मात्र बाँकी रहेको छ। नेपालकै पहिलो इन्जिनियर थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरियामाईको मन्दिर रहेको छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस्, त्यसको सट्टामा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किम्वदन्ती पाइन्छ।